नमस्ते म रावल पनि तथा सम्पूर्ण सलुट गोर्खाको टिमबाट तपाईहरुलाई स्वागत छ र आजको यो हाम्रो युट्युब भिडियो अथवा फेसबुक पेजमा हामीले पोस्ट गरेको भिडियो स्पेशली इन्डियन आर्मीको फाइनल मेरिट लिस्ट सम्बन्धी रहेको छ र धेरैजनाले हामीलाई फोन गरिरहनु भएको छ हाम्रो मेरिट लिस्टमा कसरी नाम हेर्ने रिजल्ट आयो कि आएन त्यो सम्बन्धी यो भिडियो लिएर हामी उपस्थित भएको छौँ कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला तपाईँको नेटमा अथवा मेरिट लिस्टमा नाम आयो कि आएन जुन इन्डियन आर्मी भर्ती र्याली पोखरा 15-24 सेप्टेम्बरमा 2018 खुलेको थियो त्यो सम्बन्धी रहेको छ र अगाडि मेरो यो स्क्रिनमा तपाईँले देखिसक्नु भएको छ यो इन्डियन आर्मीको नोटिसको जोइनिङ इन्स्ट्रक्सन फाइनल मेरिट लिस्ट भनेर यहाँनिर हामीले देख्न सक्छौँ र यसमा जानको लागि तपाईँले पहिला सुरुमा आफ्नो ब्राउजरमा जानुहोला र ब्राउजरमा गएर चाहिँ तपाईँले चाहिँ माथि जोइन इन्डियन आर्मी डट आइएनसी डट इन भनेर तपाईँले चाहिँ त्यसमा क्लिक गर्न सक्नुहुन्छ र त्यो क्लिक गरिसकेपछि एउटा इन्डियन आर्मीको तपाईँको वेबसाइट खुल्छ र त्यो खुल्नु अगाडि तपाईँलाई चाहिँ केही कोडिङ दिएको हुन्छ र यो अलरेडी मैले यहाँ कोड हालिसकेको हुनाले चाहिँ यसमा चाहिँ अहिले कोडिङ आएको छैन तपाईँले त्यहाँनिर दिएको कुनै पनि कोड हाल्नुभयो भने बल्ल यो डिस्प्ले खुल्छ वेबसाइट यसमा गएर तपाईँले चाहिँ हेर्नुभयो भने होम पेज इन्डियन आर्मीको होम पेज खुल्छ र यसमा अलि तल तपाईँले लानुभयो भने यहाँनिर फाइनल रिजल्ट देखाएको छ यो फाइनल रिजल्टमा तपाईँले एकचोटि क्लिक गर्नुभयो भने तपाईँको चाहिँ फाइनल रिजल्टको यो पेज डिस्प्ले खुल्छ र यसमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फाइनल रिजल्ट र यसको मुनि तपाईँले देख्न सक्नुहुन्छ जोइनिङ इन्स्ट्रक्सन्स यो जोइनिङ इन्स्ट्रक्सन्स स्पेसली जो भाइहरूको फाइनल मेरिट लिस्टमा जुन तलपट्टि दिएको छ त्यसमा नाम निस्केको छ उहाँहरू कहिले रिपोर्टिङ गर्ने बेलामा कुन ठाउँ कति बजे र कहाँ पुग्नुपर्छ र आउँदाखेरि के डकुमेन्टहरू चाहिन्छ त्यो विषयमा रहेको छ र यो फाइनल मेरिट लिस्टमा तपाईँको नाम आएको छ कि छैन तपाईँ इन्डियन आर्मी भर्ती हुन सफल हुनुभयो कि भएन भन्नलाई चाहिँ हेर्नको लागि यसमा तपाईँले चाहिँ डबल क्लिक गर्नुपर्ने हुन्छ र यसलाई डबल क्लिक गर्नु भने यहाँनिर डाउनलोड भएको छ हेर्नु होला यहाँ निलो देखाइसकेको छ यसलाई खोल्नुपर्ने हुन्छ र यहाँ पोखरा फाइनल लिस्ट भनेर दिएको छ मेरिट यसलाई खोल्नुभयो भने तपाईँको चाहिँ यसमा जुन नाम छ त्यो खुल्छ र यसलाई हामी ठुलो बनाऊँ र यहाँनिर तपाईँको यो जुन सिरियल नम्बर छ त्यो अनुसारले चाहिँ तपाईँहरूको टोटल 241 जनाको नाम निस्किन सफल भएको छ तपाईँहरू 241 जना भर्ती हुन सफल हुनुभएको छ र यसमा जो जसको नाम आएको छ मेरिट लिस्टमा तपाईँ भर्ती हुन सफल हुनुभयो तपाईँलाई धेरै धेरै बधाई छ तपाईँको आर्मी क्यारियर अब सुरु हुँदैछ भने जो भाइहरू तपाईँको चाहिँ यो इन्डियन आर्मीको मेरिट लिस्टमा नाम निस्केको छैन तपाईँहरू दुःख नमन नगरिकन पुनः फेरि तपाईँको आफ्नो नयाँ जोस जाँगर सायद अझै तपाईँको जे कमी कमजोरी छ त्यसलाई सुधारेर अगाडि बढ्नुभयो भने अर्कोचोटि पक्कै तपाईँ भर्ती हुनुहुन्छ भन्ने हामीलाई आशा छ र सँगसँगै जो भाइहरू तपाईँ एज ओभर भएको छ तपाईँहरूले चाहिँ एउटा इन्डियन आर्मी भर्ती र्याली यहाँसम्म पुग्नु भनेको पनि तपाईँहरूको लागि ठुलो एचिभमेन्ट हो तपाईँले जीवनमा केही गर्नुभएको छ र यसरी नै अगाडि बढ्नुभयो भने अहिले यो मेरिट लिस्टमा नाम ननिस्के पनि तपाईँले चाहिँ जीवनमा चाहिँ पक्कै अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई आशा छ र जो भाइहरू यो मेरिट लिस्टमा नाम निस्किसकेको छ तपाईँले यो फर्स्ट माथि यो जोइनिङ इन्स्ट्रक्सनमा गएर चाहिँ क्लिक गर्नुभयो भने त्यसमा फेरि डाउनलोड हुन्छ यो डाउनलोड खोल्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ रिपोर्टिङ डेटहरू सबै कुराहरू देखाइन्छ र यहाँ हेर्न सक्नुहुन्छ इन्स्ट्रक्सन्स फर अल सेलेक्टेड क्यान्डिडेट्स अफ पोखरा र्याली हेल्ड एट पोखरा सरी पोलिस ग्राउन्ड बैदाम पोखरा फ्रम 15 सेप्टेम्बर 2018 to 20 सेप्टेम्बर 2018 फर इन्टेक एन्ड फाइनल डिस्प्याच टु ट्रेनिङ सेन्टर र तपाईँहरू चाहिँ जति छनौट हुनुभयो तपाईँहरू चाहिँ ट्रेनिङको लागि रिक्रुटमेन्ट ट्रेनिङको लागि चाहिँ तपाईँलाई यो ठाउँहरूमा रिपोर्टिङ गर्नको लागि भनेको छ उम्मेदवारहरूलाई निर्देशन भनेको छ यस्तै छनौट भएका उम्मेदवारहरूले ल्याउनु पर्ने आवश्यक कागजपत्र र सिफारिसहरूको सम्बन्धमा तल लेखिएका अनुसार ल्याउनु पर्नेछ यो चाहिँ तपाईँको रिपोर्टिङ डेट रहेको छ 28 जनवरी त्यस्तै रिपोर्टिङ गर्ने ठाउँ रहेको छ जिआरडी कुरिनगाड गोरखपुरमा त्यस्तै गरी टाइम रहेको छ 6 बजे र यतिखेर चाहिँ तपाईँको चाहिँ 6 बजे कुरिनघाटमा जिआरडीमा 28 जनवरीमा तपाईँ चाहिँ पुग्नुपर्ने हुन्छ र जाँदाखेरि यी कागजपत्र तपाईँले चाहिँ कम्पलसरी लानुपर्ने हुन्छ र तपाईँको तल कुनै पनि मिस्टेक भएको खण्डमा के गर्ने कसो गर्ने यसमा सम्पूर्ण विवरण दिएको छ यसलाई राम्रोसँग पढ्नुहोला र त्यस्तै गरी लास्टमा जानुहोला त्यहाँ नोट दिएको छ तपाईँलाई र यो नोटमा लेखिएको छ एकदम ध्यानपूर्वक सुन्नुहोला उम्मेदवारको सबै फारमहरूमा एउटै नाम र ठेगाना भएको हुनुपर्दछ उम्मेदवारले दिएको निवेदनमा उम्मेदवारको फोटो टाँसी फोटोमा अधिकृतको मुहर र सही हुनुपर्छ कार्यालयको मुहर अनिवार्य छ यो भन्न खोजेको चाहिँ तपाईँको जसले सिग्नेचर गर्नुहुन्छ त्यहाँ अधिकृतको सिग्नेचर र तपाईँको चाहिँ मुहर भनेको छाप चाहिन्छ त्यस्तै गरी तपाईँको जुन कार्यालयमा गर्नुहुन्छ त्यो कार्यालयको पनि तपाईँको चाहिँ मुहर अथवा छाप अनिवार्य रूपमा
चाहिन्छ त्यसैगरी तपाईको माथि दिएको समयमा आवश्यक कागजपत्रसँग समयमा हाजिर भएन भने उम्मेदवारको जिम्मेवारी रद्द हुन सक्छ जसको जिम्मेवार स्वयं उम्मेदवारले उम्मेदवारी हुने छन् भनेको छ भन्न खोजेको चाहिँ तपाईले जुन माथि दिएको छ रिपोर्टिङ डेट त्यो रिपोर्टिङ डेटमा तपाई पुग्नु भएन अन टाइम मा त्यो भनेको ठाउँमा तोकेको समयमा नै चाहिँ तपाई भर्ती भए पनि तपाईलाई चाहिँ रद्द गरिन्छ त्यसकारणले गर्दाखेरि तपाई यहाँसम्म पुग्नु भएको छ प्लिज तपाईलाई चाहिँ जहाँसम्म कसैले पनि त्यो गर्नु हुन्न आफ्नो पूर्व तयारीका साथ तपाईको समय भन्दा पनि एक दुई दिन अगाडि जान म आग्रह गर्दछु यति भन्दै म राहुल पाण्डे तथा सम्पूर्ण सलोहाको टिम फेरि पनि आजको यो भिडियोबाट बिदा हुन चाहन्छु हामीलाई माया गर्नुहोस् फेरि हाम्रो युट्युब च्यानलमा आएर चाहिँ हेरिरहनुहोस् यति भन्दै बिदा हुन्छु नमस्कार Nepalko number one leading pre-Gurkha Army Training Center, Salute Gorkha.